भर्खरै विशाल नेपाल महाअभियान उत्रियो कडा एक्सनमा। भारतद्वारा कब्जा गरिएका भूभाग फिर्ता गर्न सरकारले पहल नगरे ग्रेटर नेपाल लिबरेसन आर्मी गठन गरेर प्रतिकार गर्ने दियो चेतावनी। उत्तरी अफ्रिकी तटबाट पानी जहाजमा सवार हजारौं आप्रवासीहरू इटालीको टापुमा खचाखच भरिएपछि इटलीमा आपतकालीन बैठक सुरु। समस्याले उग्र रूप लिने भएपछि समाधान गर्न युरोपियन युनियनकी प्रमुख सो टापुमा जाने। बालबालिकाको डेटा चोरी गरेको आरोपमा चिनिया कम्पनी टिकटकलाई युरोपले तिरायो 34 करोड 50 लाख युरो जरिमाना। टिकटक कम्पनीले भने जनायो असहमति। रुसको आँखा छलेर युक्रेनले धमाधम काला सागरबाट अन्न निर्यात गरिरहेको गम्भीर खुलासा। अन्न ढुवानी गर्नका लागि नयाँ सामुद्रिक मार्ग पत्ता लागेको युक्रेनको दाबी। ब्राजिलको अमेजन राज्यमा भयो भयानक विमान दुर्घटना। विमानमा सवार 14 जना यात्रीको भयो दुःखद निधन। मोदीले G20 सम्मेलनमा आएका क्यानाडाली राष्ट्रपतिलाई गरेको व्यवहारले भारत र क्यानाडा बीच चर्कियो तनाव। तनावका कारण हुन सकेन स्वतन्त्र व्यापार सन्धिमा हस्ताक्षर। र बाढीबाट प्रभावित पूर्वी लिबियामा संयुक्त राष्ट्रसङ्घले सहयोग गर्ने जनायो प्रतिबद्धता। तत्काल पीडितहरूलाई उद्धार तथा राहतमा सहयोग गर्न आफ्ना कर्मचारीलाई दियो निर्देशन। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। ग्रेटर न्युज तपाईले कुन देशबाट हेर्दै हुनुहुन्छ कृपया त्यो पनि हामीलाई जानकारी गराउनुहोला। अब समाचार विस्तारमा। विशाल नेपाल महाअभियानले चीनले हालै जारी गरेको नयाँ राजनीतिक नक्सा र 0 नम्बरको पिलर विषयक एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। महाअभियानका संयोजक सुरेन्द्र ढकालले आमन्त्रित सबैलाई स्वागत गर्दै नेपाल चीन सीमाको अन्तर्बिन्दुमा 0 नम्बरको पिलर राख्न सकेमा मात्रै चुच्चे नक्सा कार्यान्वयनमा गई भारतलाई दबाब दिन सकिने कुरा उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डलाई आफ्नो चीन भ्रमणकालमा चिनिया समकक्ष समक्ष यो प्रस्ताव राख्नुपर्ने कुरामा सचेत गराउँदै प्रधानमन्त्रीबाट उक्त कार्य नभएमा विशाल नेपाल महाअभियानले विशाल नेपाल मुक्ति सेना गठन गरी नेपाली भूमि अतिक्रमण गरी बसेका भारतीय सुरक्षा फौजलाई लखेट्ने कुरा बताएका छन्। उक्त अवसरमा आफ्नो मन्तव्य राख्दै सीमाविद बुद्धिनारायण श्रेष्ठले नेपालको पूर्व र पश्चिमको त्रिदेशीय सीमामा 0 नम्बरको पिलर नभएको कारण सीमा विवाद स्थायी रूपमा समाधान हुन नसकेको बताएका छन्। यसमा नेपाल र चीन सरकार दुवै गम्भीर भई भारतलाई समेटेर त्रिदेशीय बिन्दुमा 0 नम्बरको सीमा खडा गर्नुपर्ने कुरा जिकिर गरेका छन्। त्यस अवसरमा काजी बहादुर घिमिरेले कविता मार्फत र मोहम्मद राजा हुसैनले गीत मार्फत नेपालको सीमा मिचिदाको पीडा अभिव्यक्त गर्दै भारतलाई यस्ता विस्तारवादी कार्य नगर्न चेतावनी दिएका थिए। विशाल नेपालका अर्का अभियन्ता ईश्वरी प्रसाद भट्टराईले सीमा खडा गर्दाको अवस्थामा 0 नम्बरको पिलर खडा गर्न कुन प्राविधिक कारणले नसकिएको हो र सीमा स्तम्भको नम्बर कतिको दूरीमा के आधारमा तय हुने गर्दछ भन्ने प्रश्न राखेका थिए। त्यस्तै अर्की अभियन्ता कविता आचार्यले हिन्द अमेरिकी मोर्चा विरुद्ध चीन, रुस, उत्तर कोरिया, म्यानमार, पाकिस्तान र बङ्गलादेशसँग सहकार्य गरी विशाल नेपालको समुद्रसम्मको हक स्थापित गर्नुपर्ने बताएकी थिइन्। कार्यक्रम पश्चात बसेको विशाल नेपाल महाअभियानको 9औं पूर्ण बैठकले महाअभियानद्वारा सम्पन्न कार्यक्रमको समीक्षा गर्दै अभियानको केन्द्रीय अभियन्ता सदस्यमा सर्लाहीका मोहम्मद राज हुसैन, बाँकेका आरती रावल गिरी, काठमाडौँका ममता श्रेष्ठ, भक्तपुरका सुरेन्द्र शर्मा, सङ्खुवा सभाका बहादुर घिमिरे र काठमाडौँकी सुस्मिता थापालाई मनोनयन गरेको थियो। त्यसैगरी केन्द्रीय अभियन्ताद्वारा प्रभाव राज पाण्डे र सुरेन्द्र शर्मालाई कार्य सम्पादन समितिमा समेट्ने निर्णय गरेको छ। पूर्ण बैठकमा हरिशरण उपाध्याय, काजी बहादुर घिमिरे, सुषमा बास्कोटा, बुद्ध जीएमसी, मुना ओझा, महेश प्रेमी उदास, निरा रञ्जित, कविता आचार्य र तेजेन्द्र परसाईले महाअभियानका कार्यक्रमहरूलाई अझ सशक्त बनाउन र महाअभियान कार्यक्रमले भविष्यमा सम्बोधन गर्नुपर्ने मुद्दाहरूबारे सुझाव दिएका थिए। उत्तर अफ्रिकी मुलुक ट्युनिसियाबाट डुङ्गा चढेर 3 दिनमै 8500 आप्रवासी ओरिएपछि युरोपेली मुलुक इटाली तनावमा परेको छ। ट्युनिसियाको तटबाट करिब 145 किलोमिटर दूरी पार गर्दै केही दिनभित्रै हजारौं आप्रवासीहरू इटली प्रवेश गरेका हुन्। आप्रवासीको आगमन बढेपछि युरोपेली सङ्घ EUका प्रमुख उर्सुला भोन डियर लियनले इटलीको लाम्पेडुसा टापुको भ्रमण गर्ने भएका छन्। ट्युनिसियाबाट शरणार्थीहरू सोही टापुमा पुग्ने गरेका छन्। अधिकारीहरूले शुक्रबार उक्त सानो टापुबाट हजारौं आप्रवासीलाई सिसिलीमा स्थानान्तरण गरेका थिए। शरणार्थीको आवागमनमा भएको वृद्धिले शरणार्थीहरूको लागि युरोपले कसरी जिम्मेवारी साझेदारी गर्दछ भन्ने बहसलाई पुनर्जीवित गरेको छ। इटलीको सबैभन्दा दक्षिणी टापु लाम्पेडुसा लामो समयदेखि उत्तरी अफ्रिकाबाट आएका आप्रवासी डुङ्गाहरूको अवतरण स्थल रहँदै आएको छ।
तर 400 भन्दा कम मानिसका लागि बनाइएको आप्रवासी केन्द्र यो हप्ता अस्तव्यस्त भएको थियो। संयुक्त राष्ट्रसङ्घीय आप्रवासन निकायका अनुसार सोमबारदेखि बुधबारसम्म 149वटा डुङ्गामा करिब 8500 मानिस आएका छन्। इटलीको कडा दक्षिणपन्थी सरकारका सदस्यहरूमा हजारौं मानिसहरू खुल्ला हावामा सुतेको, परिधिको घेरा नाघेर सहरको चारैतिर घुमिरहेको तस्बिरले आक्रोश उत्पन्न गरेको थियो। उप प्रधानमन्त्री माटियो साल्भिनीले ती व्यक्तिहरूको आगमनलाई युद्धको कार्य भनेका छन्। शुक्रबार मालोनीले युरोपेली सङ्घलाई मद्दतका लागि थप कदम चाल्न आग्रह गरेका छन्। मालोनीको बलियो समर्थनमा भोन डेर लेयनले जुलाईमा ट्युनिसियासँग सम्झौता गरेका थिए। सम्झौताको उद्देश्य उत्तर अफ्रिकी देशबाट अनियमित आप्रवासनको प्रवाहलाई रोक्नु रहेको थियो। आइरिस नियामक निकायहरूले टिकटकलाई बालबालिकाका डेटाको गोपनीयता उल्लङ्घन गरेको भन्दै 34 करोड 50 लाख युरो जरिमाना गरेका छन्। उक्त मामिला टिकटक एपले सन् 2020मा बालबालिकाको डेटा कसरी राख्थ्यो र विशेष गरी उमेर प्रमाणीकरण तथा गोपनीयता सम्बन्धी सेटिङले कसरी काम गर्थे भन्ने कुरासँग जोडिएको छ। यो कुनै पनि देशका नियामकले टिकटकलाई गरेको हालसम्मको सबैभन्दा ठूलो जरिमाना रकम हो। उक्त सामाजिक सञ्जाल कम्पनीका प्रवक्ताले चाहिँ जरिमानाको निर्णयसँग आफूहरूको सम्मानपूर्ण असहमतिहरू रहेको र त्यो विशेष गरी जरिमानाको मात्रामा भएको बताएका छन्। डेटा संरक्षणयुक्त हेलेन डिक्सनले बीबीसीलाई बताए अनुसार सोधपुछका क्रममा 13 देखि 17 वर्षका किशोर किशोरीहरूले बनाएका खाताहरू दर्ता गर्दा पूर्व निर्धारित रूपमै सार्वजनिक रूपमा देखिने गरी सेटिङ गरिएको पाइएको थियो। त्यस्तो हुनु भनेको उनीहरूले पोस्ट गरेका सामग्री जसले पनि देख्न सक्ने हुनु हो। यसमा टिकटकै हात छ, किनभने उनीहरू नै उक्त प्लेटफर्मको डिजाइन गरेका हुन् र हामी के भन्छौँ भने डिजाइनरले जीडीपीआरको पूर्व निर्धारित आवश्यकता पूरा नगरी डेटा सुरक्षाको उल्लङ्घन गरेका छन्, डिक्सनले भनिन्। रुससँगको युद्धका कारण झमेला झेलिरहेको युक्रेनले वस्तु आयात निर्यातका लागि नयाँ रुट पहिचान गरेको छ। यससँगै काला सागरमा रुसले प्रतिबन्ध लगाएपछि पहिलो पटक शनिबार युक्रेनमा मालवाहक जहाज पुगेको छ। यो जहाज शनिबार युक्रेनको बन्दरगाह चेर्नोमोस्करक पुगेको हो। यो जहाजले विश्व बजारका लागि 20,000 टन गहुँ बोकेको थियो। युक्रेनका सरकारी अधिकारीहरूले रुसले काला सागरको बाटो बन्द गरेपछि पहिलो पटक युक्रेनमा मालवाहक जहाज आएको पुष्टि गरेका छन्। यसअघि यो रुट युक्रेनबाट विश्व बजारमा सामान बोकेर प्रस्थान गर्ने जहाजका लागि मात्रै थियो। युक्रेनका डिपुटी उपप्रधानमन्त्री अलेक्सान्दर कुब्राकोभले भने जहाज समुद्री राष्ट्र पलाएको झण्डा फहराउँदै युक्रेन पुगेको छ र यसको चालक दलमा युक्रेन, टर्की, अजरबैजान र इजिप्टका नागरिक रहेका छन्। यो जहाजले बोक्ने 20,000 टन गहुँ इजिप्ट र इजरायलमा पुग्नेछ। युक्रेनले पहिचान गरेको नयाँ समुद्री रुट काला सागरको पश्चिमी तटपट्टि छ र यो रुसले आफ्नो सामान निर्यातमा लगाएको प्रतिबन्धको बदला लिन काला सागरमा लगाएको प्रतिबन्धपछि प्रयोगमा आएको समुद्री मार्ग हो। रुसले पटक पटक पश्चिमाले आफ्नो कृषिजन्य वस्तुको निर्यातमा लगाएको प्रतिबन्ध फुकुवा नभएसम्म काला सागरको समुद्री मार्ग युक्रेनलाई प्रयोग गर्न नदिने बताइरहेको छ। युक्रेन विश्वमा सूर्यमुखी तेल, जौँ, गहुँ र मकै निर्यात गर्ने सबैभन्दा ठूलो राष्ट्र हो। रुसले सन् 2022को फेब्रुअरीबाट आक्रमण सुरु गरेपछि भने युक्रेनका समुद्री मार्ग प्रभावित बनेका छन् र निर्यातका लागि ठिक पारिएका 20 मिलियन खाद्यान्नको निर्यात प्रभावित बनेको छ। फलस्वरूप यति बेला विश्वव्यापी रूपमा खाद्यान्नको मूल्यले आकाश छोएको छ। यति बेला विश्व बजारमा खाद्यान्नको मूल्य बढ्दा अफगानिस्तान, यमन, सुडान, इथियोपिया लगायतका देशमा खाद्य सङ्कट बढिरहेको छ। यही समयमा मस्कोले काला सागरमा प्रतिबन्ध मात्र लगाइरहेको छैन, बरु युक्रेनको समुद्री बन्दरगाह समेत निशाना बनाइरहेको छ। बेलायती समाचार संस्था बीबीसीका अनुसार रुसले युक्रेनको अन्न भण्डारका बन्दरगाह इजमाइल र रेनीमा लगातार आक्रमण गरिरहेको छ। यही साता बेलायतले रुसमाथि युक्रेनको ओडेसा बन्दरगाहबाट हिँडेको यात्रुवाहक जहाजलाई रुसको सेनाले मिसाइल प्रहार गरेको आरोप लगाएको छ। ब्राजिलको ओमेजनमा शनिबार एउटा सानो प्रोपेलर विमान दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। विमानमा रहेका 12 यात्री र चालक दलका 2 जना सदस्यको मृत्यु भएको सरकारी अधिकारीहरूले बताएका छन्। घटनाको अनुसन्धान सुरु गरिएको जनाउँदै उनीहरूले प्रतिकूल मौसमका कारण दुर्घटना भएको बताएका छन्। अमेजन राज्यका सुरक्षा सचिव भेनिसियस अल्मेडाले अति कम भिजिबिलिटीका कारण अवतरण गर्दा दुर्घटना भएको बताएका छन्। ब्राजिलको विमान निर्माता कम्पनी अम्ब्रेद्वारा निर्मित ट्विन इन्जिन
टर्बोप्रम विमानमा सुरक्षाका सबै पूर्व शर्त एवं उड्डयन नियमनको पूर्ण पालना गरिएको जनाइएको छ। विमान कम्पनीले एक विज्ञप्ति निकालेर यान्त्रिक खराबीका कारण दुर्घटना भएको मान्न सकिने आधार नभएको बताएको छ। धेरै राष्ट्रिय निकुञ्ज नजिक रहेको लोकप्रिय पर्यटकीय गन्तव्य बार्सिलोनामा माछा मार्ने मनोरञ्जनात्मक खेलमा सहभागी हुन एकजना व्यापारीले उक्त विमान चार्टर गरेका थिए। विभिन्न प्रजातिका माछाका लागि परिचित उक्त स्थानमा हरेक वर्ष यो महिना माछा मार्नेको भिड लाग्ने गर्दछ। भारत र क्यानाडा बीचको राजनैतिक समस्या समाधान भएपछि मात्रै स्वतन्त्र व्यापार सम्झौताबारे वार्ता सुरु हुने एक वरिष्ठ अधिकारीले बताएका छन्। सेप्टेम्बर 2 मा क्यानाडाले स्वतन्त्र व्यापार सम्झौता वार्तामा रोक लगाउने घोषणा गरेको थियो। पीटीआईले एक अधिकारीलाई उद्धृत गर्दै भनेको छ, क्यानाडामा केही राजनीतिक गतिविधिहरू भएका छन् जसमा भारतले आपत्ति जनाएको छ। त्यसैले यी राजनीतिक समस्या समाधान नभएसम्म हामीले वार्ता स्थगित गरेका छौँ। उनका अनुसार यी राजनीतिक मुद्दाहरू समाधान भएपछि वार्ता पुनः सुरु हुन्छ। उल्लेखनीय छ कि सेप्टेम्बर 10 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले G20 शिखर सम्मेलनमा भाग लिन दिल्ली गएका क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोलाई क्यानाडामा भारत विरोधी गतिविधिका लागि कडा आपत्ति जनाएका थिए। हालसम्म दुई देशबीच आधा दर्जन पटक स्वतन्त्र व्यापार सम्झौता भएको छ। दुई देशबीचको द्विपक्षीय व्यापार 2021 र 2022 मा 7 अर्ब डलरबाट 2022 र 2023 मा 8 अर्ब 16 करोड डलर पुगेको छ। बाढीबाट बढी प्रभावित पूर्वी लिबियाको सहर डेर्नामा संयुक्त राष्ट्रसङ्घले सहयोग गर्ने भएको छ। सो क्षेत्रको भ्रमणपछि लिबियाका लागि संयुक्त राष्ट्रसङ्घका महासचिवका विशेष प्रतिनिधि अब्दुल्लाह बाथिलीले यस्तो बताएका हुन्। बाथिलीले डेर्ना र अरू प्रभावित क्षेत्रमा समन्वय बढाउने पनि बताएका छन्। उनले आवश्यक परेकालाई सहायता उपलब्ध गराइने उल्लेख गरेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।